विद्यार्थी भाई बहनीहरु आज हामी कक्षा 8 को गणित विषय को तथ्यांक शास्त्र भन्ने पाठ अध्ययन गर्न गइरहेका छौ हाम्रो गणित विषयमा पाठ 19 मा यो तथ्यांक शास्त्र भन्ने विषय वस्तु राखिएको छ तथ्यांक शास्त्र स्टैटिस्टिक्स हुन त विद्यार्थी भाइ बहिनीहरु हामीले तथ्यांक शास्त्र यो भन्दा अघिल्लो क्लासमा पनि अध्ययन गरिसकेका छौ अघिल्लो क्लासमा हामीले यो पाठमा जस्तै संचित बारम्बारता अध्ययन गरिसकेका छौ तर हामीले क्लास 1 मा अथवा कक्षा 8 मा फेरि पनि संचित बारम्बारताको बारेमा केही थोरै अध्ययन गर्छौ र त्यसपछि अरु थप कुराहरु जस्तै मध्येक मध्यिका अनि मोड अथवा विस्तार र रीतको बारेमा यो पाठमा हामी अध्ययन गर्दै छौ र विद्यार्थी भाइबहिनीहरु हामी कक्षा 7 मा अध्ययन गरिएको संचित बारम्बारताको बारेमा थोरै यहाँ बुझ्छौ र त्यसपछि कक्षा 8 मा भएका कुराहरुबाट हामी सुरु गर्ने छौ जस्तै विद्यार्थी भाइबहिनीहरु हामीले कक्षा 8 मा कुनै एउटा तथ्याङ्कलाई बारम्बारता तालिकामा प्रस्तुत गरेर त्यसलाई संचित बारम्बारतामा प्रस्तुत गर्ने टपिक पढिसकेका थियौ त्यसैले म एकचोटि यहाँ दोहोर्याउन जादै छु 40 41 42 40 43 41 40 42 42 41 43 44 42 45 विद्यार्थी भाइबहिनीहरु यदि एउटा तथ्याङ्क यो दिएको छ भने यसबाट हामीले संचित बारम्बारता तालिका बनाउनुस् भनेर भन्न सक्छ यो विद्यार्थी भाइबहिनीहरु हाम्रो कक्षा 8 को गणित विषयको तथ्याङ्क शास्त्रमा पुनरावलोकन भनेर पनि दिएको छ अब यसलाई हामीले यहाँ भएका अंकहरुबाट सबैभन्दा सानो अंकलाई माथि र त्यो भन्दा क्रमैसँग बढ्दै जाने अंकलाई तल क्रमैसँग प्राप्तांकको आधारमा यसलाई राख्छौ यहाँ प्राप्तांकलाई एक्स ले जनाइन्छ त्यस्तै मिलान चिन्ह भनिन्छ मिलान चिन्ह बारम्बारता बारम्बारतालाई एफ ले संकेत गरिन्छ र संचित बारम्बारता यसलाई सीएफ ले संकेत गरिन्छ विद्यार्थी भाइबहिनीहरु प्राप्तांक हामीले यहाँ माथि दिएको प्राप्तांकहरु 40 41 42 40 43 41 40 42 42 41 43 44 42 र 45 यिनीहरुबाट हामीले प्राप्तांकलाई क्रमैसँग सबैभन्दा सानो प्राप्तांक दिएका मध्ये 40 हो र 40 कति पटक दोहोरिएको छ 40 अंक दिएको तथ्याङ्कमा कति पटक दोहोरिएको छ त्यो दोहोरिएको अंकलाई गरेर मिलान चिन्हमा हामी धर्का तान्छौ 1 2 3 3 times दोहोरिएको छ त्यसैले 1 2 3 बारम्बारता 3 त्यस्तै अब 40 पछि 41 छ 41 41 अंक एक पटक दुई पटक तीन पटक मात्रै दोहोरिएको छ यो पनि 1 2 3 3 times त्यस्तै 42 छ 42 42 एक पटक दुई पटक तीन पटक चार पटक 42 चाहिँ चार पटक दोहोरिएकाले मिलान चिन्हमा चारवटा धर्का बारम्बारतामा चार अंक चार त्यस्तै अब 43 छ 43 अंक दुई पटक मात्रै दोहोरिएको छ त्यसैले 43 अंकलाई दुईवटा धर्का मात्र दान्छौ हामी दुई लेख्छौ यता त्यस्तै 43 पछि 44 अंक एक पटक र 45 अंक एक पटक दोहोरिएको छ यसरी हामीले बारम्बारतामा समेशन यान निकाल्छौ यान हुन्छ यान भनेको जम्मा
संख्याहरु हुन जान्छ 3 6 4 10 2 12 13 14 वटा n 14 छ त्यस्तै अब संचित बारम्बारतामा हामीले पहिलो नम्बरमा पर्ने बारम्बारतालाई जस्ताको तस्तै गर्छौं र त्यस पछाडीका प्रत्येक जोड्दै जान्छौं 3 + 3 6 हुन्छ अब 6 + 4 10 हुन्छ 10 + 2 12 हुन्छ 12 + 1 13 हुन्छ 13 + 1 14 हुन्छ यसरी हामीले संचित बारम्बारतालाई प्रस्तुत गर्न सक्छौं दिएको तथ्याङ्कलाई संचित बारम्बारता तालिकामा प्रस्तुत गर भनेर क्वेशन आउँदा हामीले यसरी दिएको तथ्याङ्कलाई सानोदेखि ठूलोमा क्रमैसँग मिलाएर राख्न सक्छौं र त्यसपछि तिनीहरूलाई तिनीहरू कति पटक दोहोरिएका छ दोहोरिएका अङ्कहरूलाई मिलान चिन्ह बारम्बारता तालिका बारम्बारतामा र संचित बारम्बारतामा मिलाएर राख्छौं यो त भयो विद्यार्थी भाइबहिनीहरु हामीले कक्षा 7 मा नै अध्ययन गरिसकेको संचित बारम्बारताको बारेमा अब हामी लाग्छौं कक्षा 8 मा मध्यक भन्ने टपिक छ सुरुमा तथ्याङ्क शास्त्र अन्तर्गत अब हामी मध्यकमा जान्छौं मध्यकले कुनै पनि तथ्याङ्कलाई ठीक दुई बराबर भागमा लगाउँछ त्यसैले मध्यक निकाल्दा हामीले दिएको तथ्याङ्कको जम्मा योगफललाई तथ्याङ्कमा रहेको संख्याले भाग गर्दा आउने मान नै त्यसको मध्यक हुन्छ सबै प्राप्तांकहरूको योगफललाई त्यो तथ्याङ्कमा रहेका अंकहरूले भाग गर्दा आउने भागफल नै त्यसको मध्यक हो अब मध्यकमा विद्यार्थी भाइबहिनीहरू मध्यकलाई हामी मध्यक मेडियन मेडियनलाई हामी x बारले संकेत गर्छौं त्यस्तै तथ्याङ्कमा रहेका संख्याहरूको जोडलाई अथवा तथ्याङ्कको जोडलाई हामीले समेशन x ले संकेत गर्छौं तथ्याङ्कको जोड तथ्याङ्कको जोड यसलाई हामी समेशन x ले संकेत गर्छौं त्यस्तै तथ्याङ्कमा रहेका संख्याहरूलाई हामीले तथ्याङ्कको संख्या भन्छौ तथ्याङ्कको संख्यालाई समेशन n ले संकेत गर्छौ त्यसैले त विद्यार्थी भाइबहिनीहरु यसलाई हामीले संकेतमा दिएकोलाई सूत्रमा परिवर्तन गर्दा अथवा सूत्रमा ढाल्दा मध्यक x बार बराबर तथ्याङ्कको जोड जोड समेशन x बाई तथ्याङ्कको को संख्या n हुन्छ यसलाई हामी यसरी लेख्छौं x बार मध्यक x बार इक्वल समेशन x बाई n यही फर्मुलाको आधारमा हामीले तथ्याङ्क शास्त्रमा मध्यक निकाल्ने गर्छौं जस्तै विद्यार्थी भाइबहिनीहरु अब हाम्रो गणित किताबको पाठ 19 मा दिएको उदाहरण नम्बर 1 मा पनि एउटा तथ्याङ्क दिएको छ जुन तथ्याङ्कको आधारमा हामी मध्यक निकाल्छौं जस्तै 4 12 13 12 जस्तै 12 10 यदि एउटा यस्तो तथ्याङ्क दिएको छ भने यसबाट मध्यक निकाल्नुस् भन्छ अब हामीले यसबाट मध्यक निकाल्नका लागि दिएका संख्याहरुको टोटल योगफल र प्राप्तांकहरुको टोटल योगफल र त्यो प्राप्तांकलाई त्यहाँ भएका संख्याले भाग गर्नुपर्ने हुन्छ यही दिएको सूत्रका आधारमा हामीले यसलाई हल गर्न सक्छौं यहाँ समेशन x बराबर 4 12 13 12 12 10 हुन्छ यो सबै जोड्दा 12 4 16 16 र 13 29 29 र 12 41 41 र 12 53 53 10 63 हुन्छ 63 लाई हामीले फेरि समेशन n पनि छ समेशन n भनेको विद्यार्थी भाइबहिनीहरु
दिएको संख्याहरुको टोटल संख्या 1 2 3 4 5 6 6 हुन्छ अब यसबाट हामीले x बार पत्ता लगाउनु पर्छ x बार को लागि समेशन x / समेशन n हुन्छ यो भनेको समेशन x भनेको 63 63 लेख्छौ माथि र तल 6 समेशन n 6 लेख्छौ यसले भाग गर्दा विद्यार्थी भाइ बहिनीहरु 6 ले 63 लाई भाग गर्दा 6.60 30 65 30 10.5 आउँछ x बार त्यसैले विद्यार्थी भाइ बहिनीहरु दिएको तथ्याङ्कको आधारमा हामीले मध्यक निकाल्दा तथ्याङ्कहरुको योगफल र त्यो योगफललाई दिएको संख्याले भाग गर्दा आउने भागफल मध्यक हुन्छ यो तथ्याङ्कमा 4 12 13 12 12 र 10 लाई हिसाब गर्दा अथवा मध्यक निकाल्दा यसबाट आउने मध्यक 10.5 हुन्छ यस्तै विद्यार्थी भाइबहिनीहरु अर्को पनि उदाहरण छ अर्को उदाहरण कक्षा 8 का 25 जना विद्यार्थीहरुले 20 पूर्णाङ्कको परीक्षामा प्राप्त गरेका प्राप्तांकहरु छ ती प्राप्तांकहरु यस प्रकार रहेको छ विद्यार्थी भाइबहिनीहरु कक्षा 8 का 25 जना विद्यार्थीले 20 पूर्णाङ्कको परीक्षामा प्राप्त गरेको प्राप्तांक निम्न अनुसार छन् 7 8 9 6 10 5 8 9 12 7 8 11 13 14 12 13 12 11 7 8 र 11 यसलाई बारम्बारता तालिका बनाई मध्यक निकाल्नुस् भनेको छ हामीले बारम्बारता तालिकामा यसरी प्रस्तुत गर्न सक्छौ र कक्षा 8 का 25 जना विद्यार्थीहरुले 20 पूर्णाङ्कमा कति कति अंक प्राप्त गरे त्यो माथि दिएको छ 7 अंक प्राप्त गरे कति जना छन् 8 अंक प्राप्त गरे कति जना छन् त्यस्तै 11 12 13 14 अंक सम्म प्राप्त गर्ने कति जना विद्यार्थीहरु छन् ती विद्यार्थीहरुलाई हामीले यहाँ तालिकामा प्रस्तुत गर्दै छौ सबैभन्दा पहिले 20 पूर्णाङ्कको परीक्षामा 7 अंक प्राप्त गर्ने विद्यार्थीहरु कति जना रहेछन् यहाँ हेरौ 1 जना 2 जना 3 जना 3 जना रहेछन् 20 पूर्णाङ्कको परीक्षामा 7 अंक ल्याउने विद्यार्थीहरु 3 जना रहेछन् बारम्बारता 3 त्यस्तै 8 अंक ल्याउने विद्यार्थीहरु कति जना छन् सन् विद्यार्थी भाइबहिनीहरु हेरौ त यहाँ 1 जना 2 जना 3 जना 4 जना 4 जना विद्यार्थीहरु रहेछन् 8 अंक प्राप्त गर्ने बारम्बारता 4 त्यस्तै विद्यार्थी भाइबहिनीहरु 9 अंक प्राप्त गर्ने विद्यार्थी भाइबहिनीहरु कति जना रहेछन् 1 2 2 जना रहेछन् 2 जना रहेछन् त्यस्तै 10 अंक प्राप्त गर्ने विद्यार्थी भाइबहिनीहरु कति जना रहेछन् हेरौ 1 जना 1 जना रहेछन् 1 त्यस्तै विद्यार्थी भाइबहिनीहरु 10 पछि 11 अंक प्राप्त गर्ने विद्यार्थी भाइबहिनीहरु कति जना छ यहाँ हेरौ 11 1 2 3 4 जना रहेछन् 11 अंक प्राप्त गर्ने 4 जना विद्यार्थी भाइबहिनीहरु रहेछन् चार जना त्यस्तै 12 अंक प्राप्त गर्ने कति जना विद्यार्थी भाइबहिनीहरु रहेछन् हेरौ यहाँ 1 जना 2 जना 3 जना 4 जना 5 जना 5 जना विद्यार्थी भाइबहिनीहरु रहेछन् 12 अंक प्राप्त गर्ने 1 2 3 4 5 5 जना त्यस्तै 13 अंक प्राप्त गर्ने विद्यार्थी भाइबहिनीहरु कति जना रहेछन् 1 जना 2 जना 3 जना 3 जना रहेछन् 13 अंक प्राप्त गर्ने 3 जना त्यस्तै अब 14 अंक प्राप्त गर्ने कति जना विद्यार्थी भाइबहिनी रहेछन् 1 जना जम्मा 1 जना 1 जना विद्यार्थी भाइबहिनी रहेछन् 1 1 अब विद्यार्थी भाइबहिनीहरु यो प्राप्तांकमा समेशन n यहाँ 7 7 2 9 10 4 14 5 19
अब यसबाट हामीले समेशन एफ एक्स निकाल्छौं किनकि हामीले अघि समेशन एक्स मात्र निकालेको थियो आकडहरु नजोडिदा अथवा या र एक्स मल्टिप्लाई नहुँदा या समेशन एक्स र एफ एक्स मल्टिप्लाई हुँदा समेशन एफ एक्स हुन्छ अब यदि सबैलाई जोडेर हामीले समेशन एफ एक्स निकाल्छौं 8 9 17 19 4 23 23 मा 8 31 32 33 34 को 4 क्यारी भयो 3 भयो 3 2 5 3 8 8 7 15 4 22 23 24 25 26 27 28 29 9 2 294 हुँदै छ यो तथ्याङ्कको जम्मा यो अब यसबाट विद्यार्थी भाइबहिनीहरु हामीले मध्यक निकाल्नु पर्छ समेशन मध्यक x बार बराबर समेशन एफ एक्स अपन एन मध्यक x बार समेशन एफ एक्स अपन एन यही सूत्र प्रयोग गर्छौं विद्यार्थी भाइहरु हामीले माथि नै बुझिसकेका छौं सूत्रको बारेमा त्यसैले अब यहाँ कक्षा 8 का 25 जना विद्यार्थीहरुले प्राप्त गरेको 20 पूर्णाङ्कमा प्राप्त गरेको प्राप्तांकको आधारमा मध्यक का लागि 294 अपन 25 हुन्छ यसलाई हामीले भाग गरेर क्याल्कुलेटरले भाग गरेर पनि राख्न सक्छौ अब 294 लाई 25 ले भाग गर्दा जति आउँछ विद्यार्थी भाइबहिनीहरु यसको उत्तर पनि त्यति नै हुन्छ र मध्यक यहाँबाट प्राप्त गर्न सकिन्छ मध्यक x बार बराबर समेशन f x / n बराबर यहाँ तल आएको तथ्याङ्क 294 र समेशन n आएको छ 25 संख्या 25 छ
294 लाई 25 ले भाग गर्दा 11.76 आउँछ त्यसैले मध्यक x बार बराबर 11.76 हुन्छ अर्थात कक्षा 8 का 25 जना विद्यार्थीहरुले 20 पूर्णाङ्कको परीक्षामा ल्याएका अंकहरुको मध्यक औसत मध्यक लगभग 11.76 अंक प्राप्त गरेका यो तथ्याङ्कबाट देख्न सकिन्छ विद्यार्थी भाइबहिनीहरु यस्तै हामीले अहिले गरेका गणितीय समस्या जस्तै अभ्यासमा पनि राखिएको छ अब अभ्यासको गणितीय समस्यामा जस्तै अभ्यासको 1 नम्बरको गणितीय समस्या हामीले उदाहरणमा गरेको जस्तै हो र त्यस्तै अब 2 नम्बरको समस्या म एउटा यहाँ हल गर्न गइरहेको छु अभ्यासमा दिएको छ तलका आँकडाबाट अंकगणितीय मध्यक निकाल्नुस् भनेको छ र हामीलाई दिएको छ प्राप्त अंक x बारम्बार दा y भनेर दिएको छ प्राप्त अंकहरु माथि लेखिन्छ र बारम्बार दा तल लेखिन्छ 5 10 15 20 25 30 यदि प्राप्त अंकमा बारम्बारताहरु 6 3 9 त्यस्तै विद्यार्थी भाइबहिनीहरु 7 4 4 दिएको छ यो अभ्यासमा दिएको प्रश्न हो विद्यार्थी भाइबहिनीहरु अब यसलाई हामीले तालिकामा बारम्बारता तालिकामा प्रस्तुत गर्छौं दिएको तथ्याङ्कलाई बारम्बारता तालिकामा प्रस्तुत गर्दा प्राप्त अंक x बारम्बारता f into x यसरी हामीले तालिकामा राख्छौं यसलाई विद्यार्थी भाइबहिनीहरु हामीलाई दिएको प्राप्त अंक 5 10 15 20 25 र 30 छ तिनीहरुलाई पनि यही तालिकामा ठाडो रूपमा हामीले 5 10 15 20 25 र 30 गरेर यसरी राख्छौं र प्राप्त अंक 5 बारम्बारता 6 छ यसको बारम्बारता 6 10 को बारम्बारता 3 छ त्यस्तै 15 को बारम्बारता 9 छ 20 को बारम्बारता 7 छ 25 को बारम्बारता 4 छ र 30 को बारम्बारता पनि 4 छ अब यसलाई हामीले fx दिएको छ त्यो fx f र x मल्टिप्लाई गरेर यहाँ लेख्छौं f र x गुणन गरेर देख्नु भयो नि 6 5 30 10 3 30 15 9 10 को मतलब लागि 1 135 20 7 140 25 चौको 100 30 चौको 120 अब बारम्बारताबाट विद्यार्थी भाइबहिनीहरु कति जना कति संख्यामा रहेछन् भन्नका लागि बारम्बारता n बराबर 4 8 7 15 15 र 9 24 24 र 3 27 27 र 6 33 हुन्छ 33 जना 4 4 8 7 15 24 27 33 ठीक छ समेशन fx fx कति आउँछ विद्यार्थी भाइबहिनीहरु यो जोडेर निकाल्न सक्छ हामीले 0 0 0 छ 5 छ पछाडी 5 एउटा 2 0 4 6 6 3 9
9, 3, 2, 12, 3, 15, 5, 1, 2, 3, 4, 5, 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 5
x bar बराबर summation fx by n हुन्छ x bar बराबर summation fx 555 आएको छ 555 upon n 33 अब यसलाई 555 लाई 33 ले भाग गर्दा विद्यार्थी भाइबहिनीहरु हामीले क्याल्कुलेटर प्रयोग गर्न सक्छौ क्याल्कुलेटरले यसलाई भाग गर्दा दशमलवमा उत्तर आउँछ विद्यार्थी भाइबहिनीहरु अब यसलाई हामीले काट्न पनि सक्छौ विद्यार्थी भाइबहिनीहरु अथवा क्याल्कुलेटर प्रयोग गरेर यसको सही आन्सर निकाल्न सक्छौ 16.18 आन्सर आउँछ यसको x बार भनेको 16.18 रहेछ विद्यार्थी भाइबहिनीहरु दिएको तथ्याङ्कका आधारमा 555 लाई 33 ले भाग गर्दा 16.8 आउँछ र यसको अंकगणितीय माध्यक पनि 16.8 हुन्छ यसरी नै हामीले माथि प्रस्तुत गरे जसरी नै विद्यार्थी भाइबहिनीहरु अभ्यासमा रहेका अन्य गणितीय समस्याहरू पनि हल गर्न सक्छौ यही विधिको प्रयोग गरेर अंकगणितीय माध्यक निकाल भन्न सक्छ त्यसका लागि हामीले यही सूत्रको प्रयोग गरेर माध्यक x बार बराबर समेशन fx by n अर्थात तथ्यांकहरुको जोड अपन तथ्यांकको संख्या तथ्यांकहरुको प्राप्त योगफललाई संख्याले भाग गर्दा आउने भागफल नै त्यसको अंकगणितीय माध्यक हुने भएकाले हामीले गणितीय समस्या समाधान गर्दा यसको प्रयोग गर्न सक्छौं र विद्यार्थी भाइबहिनीहरुले अभ्यासका अन्य हिसाबहरु पनि अन्य गणितीय समस्याहरु पनि यसरी नै गर्न सक्ने छन् विद्यार्थी भाइबहिनीहरु हामीले माध्यक पछाडी मध्यिका पढ्ने छौ अब माध्यकको सुरु गर्दै छौ तथ्याङ्कलाई दिएको तथ्याङ्कलाई ठीक बराबर भागमा विभाजन गर्ने मान नै मध्यिका हो कुनै तथ्याङ्क दिएको हुन्छ त्यो तथ्याङ्कलाई ठीक दुई भागमा बराबर गर्दा बीचमा आउने अंक या बीचमा आउने कुनै मान नै त्यसको मध्यिका हुन्छ मध्यिकालाई हामी मेडियन भन्छौं यसलाई छोटकरीमा मध्यिका एमडी भनेर संकेत गरिन्छ मध्यिका पत्ता लगाउनको लागि पनि हामीले एउटा सूत्रको प्रयोग गर्न सक्छौं त्यो सूत्र भनेको तथ्याङ्कमा दिएका संख्याहरुमा एक जोडेर त्यसलाई दुईले भाग गर्दा आउने पद औपद भनिन्छ त्यो औपदमा मध्यिका पर्ने भएकोले मध्यिका सामान्यतया बीच भागमा पर्ने भएकोले अथवा दुईवटा बराबर मानमा विभाजित गर्ने भएकोले बराबर भागमा विभाजित गर्ने भएकोले मध्यिका पत्ता लगाउनको लागि हामीले मध्यिका एमडी n + 1 / 2 औपद भन्ने सूत्रबाट मध्यिका निकाल्न सक्छौ जुनसुकै तथ्याङ्कको पनि मध्यिका निकाल्नका लागि यो सूत्रको प्रयोग गरिन्छ विद्यार्थी भाइबहिनीहरु n भनेको तथ्याङ्कमा दिएको अंकहरुको संख्या हो र त्यसमा 1 जोडेर 2 ले भाग गरिन्छ यो यसबाट आउने मान नै त्यो बराबरको मध्यिका हुन्छ र उदाहरणका लागि म एउटा उदाहरण यहाँ प्रस्तुत गर्न गइरहेको छु जस्तै उदाहरण विद्यार्थी भाइबहिनीहरु हाम्रो पाठ्यपुस्तकमा पनि यो उदाहरण दिएको छ जस्तै 12 10 13 13 जस्तै 9 12 14 16 9 12 14 16 8 र 8 दिएको छ भने हामीलाई सोध्न सक्छ यो तथ्याङ्कबाट मध्यिका पत्ता लगाऊ भनेर अब दिएको तथ्याङ्कलाई हामीले सर्वप्रथम बढ्दो क्रममा मिलाएर राख्नुपर्ने हुन्छ
किनकि विद्यार्थी भाइबहिनीहरु मध्यका निकाल्दा क्रमैसँग बढ्दो क्रममा राखिएन भने मध्यका सही मान नआउन पनि सक्छ त्यसैले हामीले यसलाई क्रमैसँग मिलाएर राख्नु पर्ने हुन्छ बढ्दो क्रममा दिएको तथ्याङ्कलाई बढ्दो क्रममा राख्दा यहाँ सबैभन्दा सानो मान 8 छ 8 पछि 9 छ 9 पछि 10 छ 10 पछि 12 छ 12 डबल 12 छ दुईवटा 12 छ त्यस्तै 13 छ 14 छ र 16 छ 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 मध्यका निकाललाई हामीलाई जोड संख्या दिएको छ तथ्याङ्कमा जोड संख्या दियो भने मध्यका पर्ने स्थान पॉइंटमा आउन सक्छ र तल रहेको अंक र माथि रहेको अंकलाई भाग गरेर फेरि हामीले मध्यका पत्ता लगाउन पर्ने हुन्छ दिएको तथ्याङ्कलाई अब सूत्रमा प्रयोग गर्दा मध्यका एमडी n plus 1 upon 2 अंकल n भनेको 1 2 3 4 5 6 7 8 ए 8 वटा अंक यहाँ दिएका अंकहरुलाई गनेर n को मान लेख्छौ 8 plus 1 upon 2 अंकपद 9 upon 2 अंकपद 9 upon 2 भनेको 4.5 अंकपद विद्यार्थी भाइबहिनीहरु यहाँ md 4.5 अंकपद आयो तर हामीले यहाँ हेर्दाखेरि 4.5 मा यही अंक हो भनेर भन्न सक्ने छैन किनकि दशमलवमा आएको छ अंकपद त्यसैले यस्तो अवस्थामा हामीले 4.5 भन्नु या 4 दशमलव अरु कुन जुनसुकै अंक आओस् त्यस्तो आयो भने दशमलवमा आयो भने अगाडिको र पछाडिको दुईवटा अंकहरुलाई जोडेर हामीले मध्यकाको मान निकाल्नु पर्ने हुन्छ त्यसकारण md भनेको चाहिँ यहाँ 1 2 3 4 चौथो अंक र 4.5 भनेको छ पाँचौं अंक यही चौथो र पाँचौं अंकको योगफललाई दुईले भाग गरे भने मध्यका आउँछ त्यसकारण चौथो अंक चौथो पद प्लस पाँचौं पद लाई दुईले भाग गरे भने मध्यका आउँछ चौथो पद भनेको 12 र पाँचौं पद भनेको पनि 12 छ 12 प्लस 12 अपन 2 24 अपन 2 भनेको छ त्यसकारण विद्यार्थी भाइबहिनीहरु मध्यका एमडी भनेको 12 मध्यका पर्ने तसर्थ मध्यका पर्ने स्थान मध्यका बराबर 12 विद्यार्थी भाइबहिनीहरु दिएको तथ्याङ्कमा हामीले सबैभन्दा पहिले बढ्दो क्रममा तथ्याङ्कलाई राख्यौं र त्यसपछि मध्यकाको सूत्र प्रयोग गर्यौं n plus 1 upon 2 अंकपद n plus 1 upon 2 अंकपद गर्दा 4.5 अंकपद आयो 4.5 अंकपद भनेको कुनै पनि सिंगल डिजिट छैन अथवा सिंगल अंक छैन त्यसैले यहाँ हामीले 4 भन्दा माथि 5 भन्दा तल भनेको चौथो र पाँचौं अंकलाई जोडेर मध्यका निकाल्नु पर्ने हुन्छ चौथो पद प्लस पाँचौं पद चौथो पद 12 पाँचौं पद अनि 12 रहेको छ 12 र 12 24 अपन 2 भनेको 12 त्यसैले मध्यका यो तथ्याङ्कमा मध्यका 12 रहेछ विद्यार्थी भाइबहिनीहरु तलको आँकडाबाट मध्यक निकाल्नुस् भनेको छ हाम्रो पाठ्यपुस्तकको उदाहरण नम्बर 2 मा दिएको प्रश्न हो यो यहाँ प्राप्तांक 18 20 22 25 29 30 र 32 दिएको छ र तिनीहरुको विद्यार्थी संख्या 18 प्राप्तांक ल्याउने विद्यार्थी संख्या 7 जना 20 प्राप्तांक हुने विद्यार्थी संख्या 9 जना 22 प्राप्तांक हुने विद्यार्थी संख्या 25 जना 8 जना 25 प्राप्तांक हुने विद्यार्थी संख्या 11 जना 9 29
प्राप्त गर्ने विद्यार्थी संख्या 5 जना 30 प्राप्त गर्ने विद्यार्थी संख्या 6 जना र 32 प्राप्त गर्ने विद्यार्थी संख्याहरू 7 जना रहेका छन् यस तथ्याङ्कलाई 12 मार्क तालिकामा प्रस्तुत गर्दा यस तथ्याङ्कलाई बारम्बारता तालिकामा प्रस्तुत गर्दा प्राप्तांक यस बारम्बारता एफ संचित बारम्बारता सीएफ यो तालिकामा हामी प्राप्तांकलाई ठाड रूपमा र विद्यार्थी संख्यालाई पनि ठाड रूपमा राख्छौं प्राप्तांक 18 प्राप्तांक हुने 7 जना 20 प्राप्तांक हुने 9 जना 22 प्राप्तांक हुने 8 जना 25 प्राप्तांक हुने 11 जना 29 प्राप्तांक हुने 5 जना 30 प्राप्तांक हुने 6 जना र 32 प्राप्तांक हुने 7 जना अब यसबाट हामीले संचित बारम्बारता लिन्छौं संचित बारम्बारतामा सुरुमा 0 + 7 हो यो 7 नै भयो यहाँभन्दा माथि कुनै पनि बारम्बारता नभएकाले त्यसपछि 9 + 7 भनेको 16 भयो 16 + 8 16 + 8 24 भयो 24 + 11 35 भयो 35 + 5 40 भयो 40 + 6 46 र 46 + 7 53 भयो यहाँ n n equal 53 अब यस आँकडाबाट मध्यका निकाल्नुस् भनेको छ यो बारम्बारतामा n 53 रहेको छ त्यसैले अब मध्यका निकाल्नको लागि हामीले मध्यका लागि हामीले अब सूत्र प्रयोग गर्छौं मध्यका पर्ने स्थान पर्ने स्थान बराबर n + 1 / 2 औपर औपर हामीले माथिले जस्तै अघि गरेको उदाहरणको जस्तै सूत्र हो यो पनि मध्यका बारम्बारता n 53 रहेको छ र अब n भनेको 53 + 1 / 2 54/2 औपद हो 54/2 भनेको 27 औपद हो विद्यार्थी भाइ बहिनीहरु अब 27 27 औं पदमा मध्यका पर्छ भनेको छ हामीले यहाँ संचित बारम्बारतामा हेर्नु पर्ने हुन्छ 27 औं पदमा पर्ने संचित बारम्बारता हामीले यहाँ हेर्दा 24 भन्दा ठुलो र 35 भन्दा सानो अंक 27 हो त्यसैले 27 यहाँ 27 नै भएको भए त्यसको सिधा हेर्न सक्थ्यौ हामीले त्यो नभएको कारणले गर्दा 24 र 35 को बीचमा 27 औं पद पर्ने भएकाले संचित बारम्बारताको 24 र 35 औं को बीचमा पदको बीचमा 27 औं पद पर्ने भएको कारणले गर्दा हामीले संचित बारम्बारताको सिधा हेर्नु पर्छ त्यसैले विद्यार्थी भाइ बहिनीहरु 24 भनेको 27 भन्दा सानो भयो तर 35 भनेको 27 भन्दा ठूलो भएको कारणले गर्दा मध्यका चाहिँ 24 र 35 को बीचमा पर्छ त्यसैले 35 को सिधा हेर्नु पर्ने हुन्छ 35 को सिधा हेर्नु पर्दा मध्यका पर्ने स्थान अथवा मध्यका चाहिँ 25 प्राप्तांकमा अथवा 25 प्राप्तांकमा मध्यका पर्ने भएकोले मध्यका त्यसकारण मध्यका बराबर बराबर 25 हुन्छ
त्यस्तै विद्यार्थी भाइ बहिनीहरु हाम्रो अभ्यासमा रहेको एउटा प्रश्न 27 29 18 25 32 21 र 26 को मध्यका निकाल्नु भनेको छ यसको मध्यका निकाल्नका लागि हामीले सुरुमा नै यसलाई बढ्दो क्रममा राख्नु पर्ने हुन्छ दिएको तथ्याङ्कलाई बढ्दो क्रममा राख्दा सबैभन्दा सानो 18 21 25 26 27 29 32 यसरी सानोदेखि ठुलो बढ्दो क्रममा मिलाएर राखिसकेपछि मध्यका पर्ने स्थान अब त्यसपछि मध्यका पर्ने स्थान मध्यका पर्ने स्थान बराबर n plus 1 upon 2 अंक पद यही सूत्र n भनेको 1 2 3 4 5 6 7 7 plus 1 upon 2 8 upon 2 अंक पद 4 अंक पद मध्यका पर्ने स्थान 4 अंक पद आएको छ विद्यार्थी भाइहरु त्यसैले हामीले माथि बढ्दो क्रममा राखिएको तथ्याङ्कलाई हेर्न सक्छौँ फोर अङ्क पद पहिलो दोस्रो तेस्रो चौथो चौथो नम्बरमा अथवा चौथो फोर अङ्क पद भनेको कति रहेछ त 26 रहेछ त्यसैले दिएको तथ्याङ्कको मध्यका कति रहेछ त मध्यका एमडी इक्वल 26 मध्यका 26 रहेछ माथि दिएको तथ्याङ्कमा 4 अङ्क पद आएको छ 4 अङ्क पद भनेको 26 अर्थात 26 नम्बरमा खास गरी हामीले सुरुमा नै भनेका थियौँ मध्यकाले दिएको तथ्याङ्कलाई दुई बराबर भागमा लगाउँछ भनेका थियौँ त्यसरी यहाँ पनि ठिक दुई बराबर भागमा लगाउँदा बिच भागमा परेको अङ्क मध्यका जुन मध्यका 26 अङ्क आएको छ यो तथ्याङ्कमा मध्यका 26 हुन्छ त्यस्तै विद्यार्थी भाइ बहिनीहरू अर्को एउटा तथ्याङ्क दिएको छ विद्यार्थीको उमेर र विद्यार्थी सङ्ख्या 8 वर्षका विद्यार्थीहरू 3 जना 10 वर्षका विद्यार्थीको सङ्ख्या 5 जना 12 वर्षका विद्यार्थी सङ्ख्या 9 जना र 14 वर्षका विद्यार्थी सङ्ख्या 8 जना 16 वर्षका 3 जना 18 वर्षका 1 जना यस तथ्याङ्कलाई पनि हामीले बारम्बारता तालिकामा प्रस्तुत गर्छौँ बारम्बारता तालिका उमेर यसलाई याक्सले नै सङ्केत गर्छौँ बारम्बारता सञ्चित बारम्बारता सञ्चित बारम्बारता बारम्बारतालाई या सञ्चित बारम्बारतालाई सिएफले सङ्केत गर्छौँ 8 3 10 5 12 9 14 8 16 3 18 1 दिएको तथ्याङ्कको आधारमा बारम्बारता तालिकामा प्रस्तुत गर्दा 8 वर्ष उमेर समूहका 3 जना त्यस्तै 10 12 14 16 18 वर्ष उमेर समूहका विभिन्न विद्यार्थी सङ्ख्याहरू यहाँ राखिएको छ अब यसलाई सञ्चित बारम्बारतामा प्रस्तुत गर्दा 3 5 + 3 8 8 + 9 17 17 + 8 25 25 + 3 28 28 + 1 = 29 यसले n इज इक्वल्स टु 29 रहेछ अब यसबाट विद्यार्थी भाइ बहिनीहरू मध्यका पर्ने स्थान निकाल्छौँ हामी मध्यका पर्ने स्थान
n plus 1 upon 2 पद n plus 1 upon 2 पद दिएको तथ्याङ्कबाट बारम्बार त 29 र यसलाई हामीले मध्यका पर्ने स्थान पत्ता लगाउँदा n भनेको 29 छ प्लस 1 upon 2 30 upon 2 पद 15 पद 15 पद भनेको छ अब यहाँ संचित बारम्बारतामा 15 पद भनेको 8 र 17 अथवा 8 र 17 को बीचमा पर्छ यहाँ पनि विद्यार्थीहरु 15 ट्याक्कै दिएको अंक परेको छैन त्यसैले 8 र 17 को बीचमा 15 पर्ने भएकोले हामीले मध्यका हेर्नु पर्दा 17 को 17 को सिधा अगाडिको हेर्नु पर्ने हुन्छ त्यसैले मध्यका पर्ने स्थान 817 को बीचमा र मध्यका एमटी भनेको 12 12 अंकमा मध्यका पर्ने रहेछ यसरी हामीले अभ्यासमा रहेका अन्य हिसाबहरु पनि समाधान गर्न सक्छौं यसरी नै मध्यका संचित बारम्बारता बनाएर मध्यका पर्ने स्थान पत्ता लगाउन सकिन्छ दिएको तथ्याङ्कबाट मध्यका 12 हुन्छ त्यस्तै विद्यार्थी भाइबहिनीहरु अबको पालो रहेको छ रित तथ्याङ्क शास्त्र अन्तर्गत रहेको रितमा हामीले कुनै विद्यालयमा कक्षा 8 मा अध्ययनरत 10 जना विद्यार्थीहरुको उचाइ निम्न अनुसार छ भनेर एउटा तथ्याङ्क लेखेका छौं जुनसुकै तथ्याङ्क हुन सक्छ उचाइ हुन सक्छ उमेर हुन सक्छ उनीहरुको यसरी दिएको तथ्याङ्कमा 4.6 फिट 4.9 फिट 5 फिट 4.6 फिट 5.1 फिट 4.3 फिट 4.6 फिट 5 फिट 4.9 फिट 4.6 फिट दिएको छ यो तथ्याङ्कबाट हामीले रित भन्ने बित्तिकै दोहोरिएका मानहरु दिएको तथ्याङ्कबाट दोहोरिएका मानहरुलाई गनेर अथवा जति धेरै मानहरु दोहोरिएका छ तथ्याङ्कबाट दोहोरिएको मानहरु अथवा यहाँ नै कुरा गर्नुपर्दा 10 जना विद्यार्थीहरुको उचाइ दिएको छ 10 जना विद्यार्थीहरुको उचाइमा सबैभन्दा दोहोरिएको उचाइ कुन हो त्यो नै यो तथ्याङ्कमा रित हुनुहुन्छ रितलाई हामी मोड भन्छौं यहाँ माथि दिएको तथ्याङ्क अनुसार यहाँ सबैभन्दा दोहोरिएको सबैभन्दा बढी पटक दोहोरिएको तथ्याङ्क कुन छ विद्यार्थी भाइबहिनीहरु एकचोटी हेरौं त 4.6 4.6 4.6 4.6 4.6 चाहिँ एक पटक दुई पटक तीन पटक चार पटक अरु यो भन्दा कम पटक दोहोरिएको देखिएको छ विद्यार्थी भाइबहिनीहरु माथिको तथ्याङ्क अनुसार त्यसैले यहाँ सबैभन्दा बढी पटक दोहोरिएको तथ्याङ्क 4.6 फिट हो अर्थात यो तथ्याङ्कमा कक्षा 8 का 10 जना विद्यार्थीहरुको उचाइका आधारमा यहाँबाट मोड रित चाहिँ कति हुन्छ भन्दा 4.6 हुन्छ यसलाई मोडलाई छोटकरीमा m0 ले संकेत गरिन्छ मोड बराबर 4.6 फिट हुन्छ यो तथ्याङ्कमा मोड चाहिँ 4.6 हुन्छ विद्यार्थी भाइबहिनीहरु जुन तथ्याङ्क भित्र सबैभन्दा बढी दोहोरिएको तथ्याङ्क छ त्यो तथ्याङ्क नै रित हो यस्तै खण्डित श्रेणी हुन्छ अर्को खण्डित श्रेणी दिएको छ भने त्यो खण्डित श्रेणीमा चाहिँ यहाँ जस्तै उमेर भनौं उमेर र यहाँ विद्यार्थी संख्या भनौं संख्या 10 वर्ष उमेर समूहका विद्यार्थी संख्या 1 जना 11 वर्ष उमेर समूहका 3 जना 12 वर्ष उमेर समूहका 7 जना 13 वर्ष उमेर समूहका 2 जना 14 वर्ष उमेर समूहका 3 जना विद्यार्थी भाइबहिनीहरु रहेछन् भने यदि यो तथ्याङ्कबाट यसलाई खण्डित श्रेणीको तथ्याङ्क भन्छौं हामी यो तथ्याङ्कबाट रित निकाल्नु पर्यो भने
यदि यस्तो तथ्याङ्क दिएर रीत निकाल्नुस् भनेर दियो भने हामीले यहाँ पनि सबैभन्दा बढी पटक आउने विद्यार्थी संख्याको आधारमा विद्यार्थी संख्या सबैभन्दा धेरै कुन चाहिँमा छ अथवा कुन तथ्याङ्कमा छ त्यही उमेर समूह नै यसको रीत हुन्छ। त्यसैले यहाँ यो खण्डित श्रेणीमा बारम्बारताको आवश्यकता पर्दैन, तापनि यसलाई उमेर समूह 10, 11, 12, 13 र 14 क्रमैसँग तिनीहरू विद्यार्थी संख्याहरू चाहिँ 1, 3, 7, 2 र 3 छन्। त्यसैले यहाँ विद्यार्थी भाइ बहिनीहरू यहाँ पनि मोड रीत भनेको सबैभन्दा बढी धेरै विद्यार्थी भएको उमेर समूह भनेको 12 रहेको छ, त्यसैले यहाँ मोड रीत भनेको 12 हुन्छ। यसरी रीतमा जान्नुपर्ने कुराहरू यही दुई कुराहरू हुन्, एउटा यसरी दिएको तथ्याङ्क र अर्को एउटा खण्डित श्रेणीमा दिएको तथ्याङ्कबाट। यसरी दिएको तथ्याङ्कमा पनि सबैभन्दा बढी पटक दोहोरिएको तथ्याङ्क नै यसको रीत हुन्छ। त्यस्तै यो खण्डित श्रेणीमा दिएको पनि सबैभन्दा बढी बारम्बारता दोहोरिएको धेरै पटक दोहोरिएको बारम्बारता नै यसको के हुन्छ त रीत हुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू रीत भनेको तथ्याङ्कमा दिएको सबैभन्दा धेरै पटक दोहोरिएको बारम्बारतालाई नै त्यस तथ्याङ्कको रीत भनिन्छ। अब यसपछि यसै पाठमा अर्को तथ्याङ्क रहेको छ अथवा तथ्याङ्क शास्त्रमा विस्तार भन्ने तथ्याङ्क रहेको छ। विद्यार्थी भाइ बहिनीहरू अबको पालो रहेको छ विस्तार। विस्तार भन्ने बित्तिकै सबैभन्दा ठुलो मान र सबैभन्दा सानो मानको फरक नै त्यो तथ्याङ्कको विस्तार हुन्छ। यहाँ विद्यार्थी भाइ बहिनीहरू विद्यार्थीको तौल, जस्तै कुनै विद्यार्थीको तौल 40 केजी, 45 केजी, 42 केजी, 43 केजी, 47 केजी, 39 केजी, 35 केजी, 50 केजी, 52 केजी रहेछ भने यो दिएको तथ्याङ्कबाट विद्यार्थीहरूको तौल हाम्रो पाठ्यपुस्तकको उदाहरणमा पनि दिएको छ यस्तै किसिमको हिसाब अथवा विस्तार निकाल्ने हिसाब, यहाँ 40 केजी, 45 केजी, 42 केजी, 43 केजी, 47 केजी, 39 केजी, 35 केजी, 50 केजी र 52 केजीसम्मका विद्यार्थीहरूको तौल लिएर राखिएको एउटा आँकडा छ। यो आँकडाबाट विस्तार निकाल्नुहोस् भन्यो भने यसलाई हामीले विस्तार भनेको सबैभन्दा सानो तथ्याङ्क र सबैभन्दा ठुलो तथ्याङ्क जान्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू यहाँ रहेको सबैभन्दा सानो तथ्याङ्क सबैभन्दा सानो तथ्याङ्क यहाँ यसलाई लोएस्ट यलले सङ्केत गरिन्छ। सबैभन्दा सानो तथ्याङ्क यहाँ 35 केजी छ। 35 केजी तौल हुने विद्यार्थी र सबैभन्दा ठुलो तथ्याङ्क, सबैभन्दा ठुलो तथ्याङ्क, ठुलो तथ्याङ्क हाइएस्ट हाई याजले सङ्केत गरिन्छ यसलाई। यहाँ माथिको तथ्याङ्क अनुसार 52 केजी चाहिँ सबैभन्दा ठुलो तथ्याङ्क रहेको छ, 52 केजी। यसबाट सबैभन्दा सानो तथ्याङ्क र सबैभन्दा ठुलो तथ्याङ्क प्राप्त गरिसकेपछि अब विस्तार भनेको विस्तार कसरी पत्ता लगाउने त विस्तारलाई रेन्ज आरले सङ्केत गरिन्छ। आर भनेको विस्तार, जसलाई हाइएस्ट माइनस लोएस्ट एच माइनस यल सूत्र प्रयोग गरेर यसको विस्तार निकाल्न सकिन्छ। 52 केजी माइनस 35 केजी, 52 केजीमा 35 केजी घटाउँदा 17 केजी, 17 केजी यसको विस्तार हुन आउँछ। विद्यार्थी भाइ बहिनीहरू
विद्यार्थीहरुको तौल या विद्यार्थीहरुको उमेर या अन्य कुनै यस्तै आँकडा दिएर विस्तार निकाल्नुस् अथवा विस्तार निकाल्नु पर्दा यहाँबाट सबैभन्दा सानो तथ्याङ्क र सबैभन्दा ठूलो तथ्याङ्क थाहा हुनु आवश्यक छ सबैभन्दा ठूलो तथ्याङ्कबाट सबैभन्दा सानो तथ्याङ्क घटाउँदाखेरि आउने तथ्याङ्क नै त्यस तथ्याङ्कको विस्तार हुन आउँछ यस्तै अर्को पनि उदाहरण हुन्छ विद्यार्थी भाइ बहिनी यहाँ हाम्रो पाठ्यपुस्तकमा पनि राखिएको छ यसलाई अब यो सामान्य भयो अर्को चाहिँ खण्डित श्रेणीमा राखिएका हुन्छन् फेरि त्यसैले खण्डित श्रेणीमा राखिएको तथ्याङ्कमा पनि यहाँ भनिएको हुनसक्छ उनीहरूको उमेर मानव उमेर अनि त्यसपछि विद्यार्थी सङ्ख्या पन्ध्र वर्ष सोह्र वर्ष सत्र वर्ष अठार वर्ष उन्नाइस वर्ष बिस वर्ष यदि उमेर समूह पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस र पन्ध्र वर्षका पाँचजना सोह्र वर्षका छजना सत्र वर्षका दुईजना अठार वर्षका दसजना उन्नाइस वर्षका तिनजना बिस वर्षका एकजना विद्यार्थीहरू रहेछन् भने अब यस्तो खण्डित श्रेणीबाट अथवा यस्तो तथ्याङ्कबाट पनि विस्तार निकाल्नु पर्ने हुन्छ भाइ बहिनीहरू यस्तो तथ्याङ्कबाट विस्तार निकाल्दा यहाँ पनि सबैभन्दा धेरै पटक दोहोरिएको तथ्याङ्कबाट सबैभन्दा थोरै पटक दोहोरिएको तथ्याङ्कलाई घटाउँदाखेरि आउने मान नै त्यसको विस्तार हुन्छ विद्यार्थी भाइ बहिनीहरू यहाँ सबैभन्दा धेरै पटक दोहोरिएको बिस वर्ष उमेर समूहका विद्यार्थी भाइ बहिनीहरू एघारजना रहेका छन् र त्यस्तै दुई वर्ष उमेर समूह रहेका विद्यार्थी भाइ बहिनीहरू सत्रजना रहेका छन् त्यसैले गर्दा यहाँ पनि विस्तार रेन्ज बराबर हाइएस्ट माइनस लोएस्ट हुन्छ यहाँ पनि त्यसैले विद्यार्थी भाइ बहिनीहरू यहाँ सबैभन्दा धेरै उमेर समूह बिस र उनीहरू विद्यार्थी सङ्ख्या पनि एघार रहेको र सबैभन्दा कम विद्यार्थी सङ्ख्या सत्र वर्ष उमेर समूहका छन् उनीहरूको उमेर समूह सत्र छ त्यसैले यहाँ हाइएस्ट माइनस लोएस्ट भनेको बिस माइनस सत्र हुन्छ र विद्यार्थी भाइ बहिनीहरू यसको विस्तार थ्री हुन्छ अथवा तिन हुन्छ अब यसबाट हामीले के सिक्न सक्छौँ भन्दा विस्तार भनेको सबैभन्दा ठुलो मानबाट अथवा सबैभन्दा ठुलो तथ्याङ्कबाट त्यसमा रहेको सबैभन्दा सानो तथ्याङ्कलाई घटाउँदा अथवा हाइएस्ट माइनस लोएस्ट हाइएस्टबाट लोएस्ट घटाउँदाखेरि आउने तथ्याङ्क नै त्यसको विस्तार हुन्छ विद्यार्थीको उमेर वर्षमा र विद्यार्थी सङ्ख्या यदि यस्तो आँकडा दियो भने दस वर्ष उमेर समूहका बाह्र वर्ष उमेर समूहका चौध वर्ष उमेर समूहका सोह्र वर्ष उमेर समूहका अठार वर्ष उमेर समूहका र बिस वर्ष उमेर समूहका दियो भने यहाँ सबैभन्दा धेरै र सबैभन्दा थोरै हुनुपर्छ विद्यार्थी सङ्ख्या दुई पाँच सात नौ आठ तिन यहाँ जतिसुकै विद्यार्थी सङ्ख्या दिए तापनि सबैभन्दा धेरै उमेर समूहका विद्यार्थी सङ्ख्या र सबैभन्दा थोरै उमेर समूहका विद्यार्थी सङ्ख्या हेर्नुपर्ने हुन्छ यो तथ्याङ्कमा दस वर्ष उमेर समूहका दुईजना बाह्र वर्ष उमेर समूहका पाँचजना चौध वर्ष उमेर समूहका सातजना सोह्र वर्ष उमेर समूहका नौजना र त्यस्तै अठार वर्ष उमेर समूहका आठजना बिस वर्ष उमेर समूहका तिनजना विद्यार्थीहरू रहेका छन् यस तथ्याङ्कमा बिस वर्ष उमेर समूहका विद्यार्थी र दस वर्ष उमेर समूहका विद्यार्थी भएकाले गर्दा सबैभन्दा हाइएस्ट रेन्ज भनेको यच भनेको यहाँ बिस रहेको छ र लोएस्ट रेन्ज भनेको यहाँ दस रहेको छ यस विस्तार निकाल्नु पर्दा विद्यार्थी भाइ बहिनीहरू बारम्बारतालाई हेर्दैन कि यसमा माथिल्लो तथ्याङ्कलाई अथवा तथ्याङ्क मात्रै हेरिन्छ हाइएस्ट र लोएस्ट मात्रै हेरिन्छ यसलाई बारम्बारताको आवश्यकता पर्दैन त्यसरी यहाँ रेन्ज निकाल्नका लागि याच माइनस याल गरिन्छ यो हाम्रो पाठ्यपुस्तकमा पनि यस्तै किसिमको हिसाबहरू गरिदिएको छ त्यसैले बिस
माइनस दस भनेको यसको रेंज दस हुना आउँछ विद्यार्थी भाइ बहिनीहरु यो तथ्याङ्कमा सबैभन्दा बढी उमेर समूह 20 वर्षका र सबैभन्दा कम उमेर समूह 10 वर्षको भएको कारणले गर्दा यस्तो तथ्याङ्कमा तर विद्यार्थी संख्या जति नै दिए पनि हाईएस्ट माइनस लोएस्ट रेंज हुने भएको कारणले गर्दा यहाँ r = h - l 20 मा 10 घटाउँदा 10 चाहिँ विद्यार्थीहरुको के हुने भयो त विस्तार हुने भयो विद्यार्थी भाइबहिनीहरु कक्षा 8 का विद्यार्थीहरुको प्राप्तांक प्रतिशत यहाँ दिएको छ विभिन्न प्राप्तांक प्रतिशत विद्यार्थीहरुको उनीहरुले प्राप्त गरेको प्राप्तांक प्रतिशत दिएको छ यसलाई हाम्रो पाठ्यपुस्तकको अभ्यासमा पनि दिएको छ र यसका लागि हामीलाई यहाँ प्रश्न गरेको छ यो आँकडालाई बारम्बारता तालिकामा प्रस्तुत गरेर यसबाट विस्तार र रित निकाल्नुस् भनेको छ यो आँकडाबाट अब यसलाई बारम्बारता तालिकामा प्रस्तुत गर्दा प्राप्तांक प्रतिशत मिलान चिन्ह बारम्बारता प्राप्तांक यहाँ सबैभन्दा सानो प्राप्तांक हेर्नु विद्यार्थी भाइबहिनीहरु यहाँ सबैभन्दा सानो प्राप्तांक यहाँ हेर्दा यो तथ्याङ्कमा 40 देखिएको छ सबैभन्दा सानो तथ्याङ्क त्यसैले 40 चाहिँ कति पटक दोहोरिएको छ यो हेरौँ विद्यार्थी भाइबहिनीहरू 40 चाहिँ तथ्याङ्कमा एक पटक मात्रै दोहोरिएको देखिएको छ 1 त्यस्तै 40 पछि 41 कतै पनि छैन त्यसैले 42 कति पटक दोहोरिएको छ एक पटक मात्रै दोहोरिएको छ 42 भने 1 त्यस्तै 42 पछि 45 रहेको छ 45 कति पटक दोहोरिएको छ एक पटक दुई पटक मात्रै दोहोरिएको छ 45 दुई पटक दोहोरिएको छ त्यसैले यसलाई बारम्बारतामा टु मिलान चिन्हमा दुईवटा लाइन त्यस्तै 45 पछाडि एकैचोटि 52 कति पटक दोहोरिएको छ एक पटक मात्रै दोहोरिएको छ 1 हुन्छ 52 पछाडि 55 रहेको छ 55 कति पटक दोहोरिएको छ एक पटक दुई पटक तीन पटक 55 तीन पटक दोहोरिएको छ 3 त्यस्तै 55 पछि 60 रहेको छ 60 एक पटक दुई पटक तीन पटक चार पटक 60 चार पटक दोहोरिएको छ 60 4 त्यस्तै 60 पछि 70 छ 70 एक पटक 70 पनि एक पटक मात्रै दोहोरिएको छ 1 भयो त्यस्तै 70 पछि 72 छ 72 एक पटक दुई पटक तीन पटक चार पटक 72 चार पटक दोहोरिएको छ त्यस्तै 72 पछि 75 दोहोरिएको छ 75 कति पटक दोहोरिएको छ विद्यार्थी भाइबहिनीहरु एक पटक दुई पटक तीन पटक चार पटक पाँच पटक दोहोरिएको छ 75 पाँच पटक दोहोरिएको छ यसलाई 5 लेख्छु त्यस्तै विद्यार्थी भाइबहिनीहरु 75 पछि अब 78 छ 78 एक पटक
एक पटक मात्र दोहोरिएको छ विद्यार्थी भाइ बहिनीहरु अन्यत्र 78 देखिदैन 78 एक पटक 1 त्यस्तै 78 पछि 80 छ विद्यार्थी भाइ बहिनीहरु 80 पनि एक पटक मात्रै दोहोरिएको देखिन्छ यहाँ 80 81 एकै भयो त्यस्तै 80 पछि 82 छ 82 82 चाहिँ एक पटक दुई पटक तीन पटक दोहोरिएको छ 82 तीन पटक दोहोरिएको छ त्यस्तै 82 पछि 85 रहेको छ 85 एक पटक 85 दुई पटक 85 दुई पटक यसरी यो आँकडा तयार भएपछि अब हामीले यसबाट 40 अंक प्राप्त गर्ने एक जना 42 एक जना त्यसै गरी 85 सम्म दुई जना यसरी यो आँकडाबाट हामीले बारम्बारता तालिका यसरी बनायौ र अब यहाँबाट हामीलाई रीत निकाल भनेको छ रीत भनेको यो तथ्याङ्कमा सबैभन्दा बढी पटक दोहोरिएको तथ्याङ्कमा दिएका मानहरु मध्येमा सबैभन्दा बढी पटक दोहोरिएको तथ्याङ्क नै त्यसको रीत हुन्छ भनेर हामीले माथि नै छलफल गरिसकेका छौँ विद्यार्थी भाइ बहिनीहरू त्यसैले यसमा रीत भनेको सबैभन्दा बढी पटक दोहोरिएको 75 हेर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू सिधा बनाएर हेर्दा कुन चाहिँ छ यहाँ त्यही मात्रै बढी पटक दोहोरिएको हुन्छ 75 75 चाहिँ बढी पटक दोहोरिएको छ यहाँ विद्यार्थी भाइ बहिनीहरू 75 पाँच पटक दोहोरिएकाले यहाँ पनि रीत बराबर 75 हुन्छ पाँच रीत होइन कि 75 चाहिँ रीत हो किनकि 75 पाँच पटक दोहोरियो अथवा 75 ल्याउने विद्यार्थीको संख्या पाँच जना रहेको छ धेरैभन्दा धेरै विद्यार्थीले 75 ल्याएका छन् त्यसैले यो तथ्याङ्कमा 75 चाहिँ रीत हुन्छ त्यस्तै विस्तार पनि निकाल्नुस् भनेको छ विस्तार विस्तार भनेको हाइएस्ट माइनस लोएस्ट हुन्छ विस्तार आर इक्वल्स टु यहाँ सबैभन्दा हाइएस्ट मार्क्स 85 सबैभन्दा हाइएस्ट मार्क्स 85 एच माइनस लोएस्ट मार्क्स 40 अथवा लोएस्ट प्राप्ताङ्क चाहिँ 40 रहेको छ त्यो यल 85 माइनस 40 भनेको 45 85 माइनस 40 भनेको 45 दिएको तथ्याङ्कबाट हामीले बारम्बारता तालिकामा प्रस्तुत गऱ्यौँ र बारम्बारता तालिकामा प्रस्तुत गरिसकेपछि यहाँबाट आउने रीत सबैभन्दा तथ्याङ्कमा सबैभन्दा बढी पटक दोहोरिएको तथ्याङ्क 75 भयो पाँच पटक दोहोरियो त्यसैले 75 चाहिँ यसको रीत भयो र विस्तार पनि हाइएस्ट माइनस लोएस्ट सबैभन्दा हाइएस्ट मार्क्स 85 र सबैभन्दा लोएस्ट मार्क्स 40 भएकाले यसको विस्तार अथवा रेन्ज पनि 45 हुन्छ विद्यार्थी भाइ बहिनीहरू वृत्तचित्र भन्ने बित्तिकै कुनै पनि तथ्याङ्कलाई वृत्त बनाएर तथ्याङ्कको सम्पूर्ण जानकारी गराउने एउटा चित्र जसलाई तथ्याङ्कहरूलाई वृत्तको क्षेत्र वा सेक्टरमा राखेर त्यसको तथ्याङ्कको बारेमा जानकारी गराउने माध्यम वृत्तचित्र हो यहाँ एउटा वृत्तचित्र प्रस्तुत गरिएको छ यो वृत्तचित्रमा कपडामा 45 डिग्री स्वास्थ्यमा 63 डिग्री खानामा 70 डिग्री यातायातमा 54 डिग्री अन्यमा 38 डिग्री र शिक्षामा 90 डिग्री दिएको छ यो वृत्तचित्रमा जम्मा एउटा वृत्तभरि 360 डिग्री हुन्छ 360 डिग्री 360 डिग्री भनेको अब यहाँ यदि यो सबै वृत्तभित्र रहेका कुनै एउटा परिवारको या कुनै एउटा विद्यालयको अथवा कुनै एउटा ठाउँको विभिन्न ठाउँको आआफ्नो खर्च विवरण हुनसक्छ ती खर्च विवरण यो मानौँ यो परिवारको कुनै एउटा परिवारको खर्च विवरण हो कुनै एउटा परिवारले शिक्षामा 90% खर्च गर्दो रहेछ कपडामा 90 डिग्री खर्च गर्दो रहेछ त्यस्तै कपडामा 45 डिग्री खर्च गर्दो रहेछ स्वास्थ्यमा 63 डिग्री खर्च गर्दो रहेछ खानामा यातायातमा र अन्यमा यसरी खर्च गरेर रहेछ भने उसको टोटल
खर्च कति रहेछ र कुनै एउटा विषयमा कति खर्च गर्दो रहेछ यदि उसको सबै टोटल खर्च उसको जम्मा खर्च 20,000 रहेछ मानौ उसको जम्मा खर्च 20,000 रहेछ र शिक्षामा उसले गर्दो रहेछ 5,000 शिक्षामा खर्च 5,000 रहेछ भने अब यसै गरी अरु अरु विषयमा कपडामा स्वास्थ्यमा खानामा यातायातमा र अन्यमा उक्त परिवारले कति खर्च गर्दो रहेछ भनेर पत्ता लगाउनको लागि हामीलाई दुईटा कुरा आवश्यकता छ त्यो भन्दा पनि पहिले हामीलाई कुनै तथ्याङ्क प्रतिशतमा दिएको हुन सक्छ कुनै तथ्याङ्क डिग्रीमा दिएको हुन सक्छ त्यसैले प्रतिशत र डिग्रीको सम्बन्ध थाहा पाउनु पर्ने हुन्छ पहिला अनि त्यसपछि डिग्रीको सम्बन्ध थाहा पाइसकेपछि अथवा प्रतिशत र डिग्रीको सम्बन्ध थाहा पाइसकेपछि यिनीहरूको पनि सम्बन्ध या चाहिँ यिनीहरूको कपडामा स्वास्थ्यमा खानामा यातायातमा र अन्यमा के कति खर्च भयो भनेर निकाल्न सक्छौँ जस्तै 100% भनेको 360 डिग्री हो 100% बराबर 360 डिग्री हुन्छ प्रतिशतमा कुनै यहाँ मान यहाँ प्रतिशतमै दिएको थियो भने यहाँ त पाई चार्ट छ वृत्तमा त 360 डिग्री हुन्छ 90% 45% 63% यसरी दिएको थियो भने यहाँ प्रतिशतमा दिएको थियो भने प्रतिशतको सम्बन्ध पत्ता लगाउनु पर्ने हुन्छ त्यसरी 1% भनेको 360 डिग्री अपन 100 यो देयरफोर 1% भनेको 3.6 डिग्री हुन्छ जति भए पनि 36 10 भाग गर्दा 3.6 डिग्री आउँछ 1% भनेको 3.6 डिग्री रहेछ अथवा 3.6 डिग्री रहेछ त्यस्तै 360 डिग्री भनेको पनि 100% हो यसको सम्बन्ध पनि थाहा पाउनु पर्ने हुन्छ 360 डिग्री भनेको 100% हो भने 1 डिग्री भनेको कति प्रतिशत हो त 100% अपन 360 100/360% हो यो पनि 0 काट्ने र 1 डिग्री भनेको 10/36 भाग गर्दा 0.277% आउँछ 1 डिग्री भनेको चाहिँ 0.277% हो भने 1% भनेको चाहिँ 3.6 डिग्री हो यस्तै विद्यार्थी हामीहरू अब यही उदाहरणमा हेरौँ यही हामीले दुईवटा सम्बन्ध जानिसकेपछि यसबाट हामीले सबै कुरा जान पाउन सक्छौँ यस्तै यहाँ जम्मा खर्च 20,000 भनेको छ र जम्मा डिग्री 360 डिग्री हो जम्मा खर्च बराबर जम्मा डिग्री हुन्छ विद्यार्थी भाइ बहिनीहरू अब प्रश्न अनुसार बिस हजार बराबर 360 डिग्री हुन्छ भने 1 बराबर कति हुन्छ त 20,000 = 360 डिग्री हुन्छ धेरै हजार धेरै बराबर 360 डिग्री हुन्छ भने थोरै अथवा 1 भनेको 360/20,000 हुन्छ धेरैलाई धेरै बराबर यति हुन्छ अनि थोरै बराबर त झन् थोरै हुन्छ त्यसैले भाग गर्नुपर्ने हुन्छ 1 भनेको अथवा ₹20,000 भनेको 360 डिग्री भयो भने ₹1 भनेको 360/20,000 भयो अब यस्तै हामीलाई चाहिएको छ 90 डिग्री बराबर चाहिएको छ हामीलाई ₹1 बराबर होइन डिग्री बराबर चाहिएको छ त्यसैले 90 डिग्री भनेको चाहिँ 5,000 हो भने 1 डिग्री भनेको त कति हो त त्यस्तै यसलाई पनि हामीले फेरि 360 डिग्री भनेको 20,000 हो भने 1 डिग्री भनेको कति हजार हो त 1 डिग्री भनेको 20,000/360 हो 1 डिग्री भनेको त 20,000/360 डिग्री हो हुन त विद्यार्थी भाइ बहिनीहरू हामीलाई शिक्षामा खर्च दिएको छ शिक्षाको खर्च निकालेर 5,000 भनेको 90 डिग्री हो भने अथवा 90 डिग्री भनेको 5,000 हो भने 1 डिग्री भनेको कति हो त त्यो पनि निकाल्न सक्छौँ तर यसरी गर्दा सहज होला यहाँ 36/2000 भाग गर्दा विद्यार्थी भाइ बहिनीहरू हामीले क्यालकुलेटर प्रयोग गरेर पनि भाग गर्न सक्छौँ अथवा काट्न पनि सक्छौँ 2×18 2×2 8 16 2×2 1000 पटक
त्यस चाहिँ फेरि दुईले काट्न सक्छौँ, दुईले दुई नौ अठार, दुई पञ्च दस पाँच सय भयो। त्यस्तै फेरि नौले पनि काट्न सक्छौँ हामी, एकैचोटि काट्न सक्छौँ अब नौले हामी, नौ एकाले नौ, नौ पञ्च पैँतालिस, पचास भयो, फेरि नौ पञ्च पैँतालिस, अब भाग जाँदैन, पाँच मात्रै भाग जान्छ, नौ पञ्च पैँतालिस पोइन्ट पाँच पाँच, पचपन्न पोइन्ट पाँच पाँच, एक डिग्री भनेको पचपन्न पोइन्ट पाँच पाँच रुपियाँ रहेछ। एक डिग्री भनेको यो रुपियाँ हो, एक डिग्री भनेको पचपन्न पोइन्ट पाँच पाँच रुपियाँ रहेछ। त्यसैले अब नब्बे डिग्री भनेको चाहिँ पाँच हजार हो। फेरि विद्यार्थी भाइ बहिनीहरू, नब्बे डिग्री भनेको पाँच हजार हो, नब्बे डिग्री भनेको पाँच हजार हो, किनकि हामीलाई शिक्षामा खर्च पाँच हजार दिएको छ, शिक्षामा चाहिँ खर्च पाँच हजार दिएको छ, पाँच हजार भनेको नब्बे डिग्री हो, नब्बे डिग्री भनेको पाँच हजार हो भने एक डिग्री भनेको कति हो त, एक डिग्री भनेको पाँच हजार अपन नब्बे, नौ पञ्च पैँतालिस, यही नै आयो, यही हामीले अघि भाग गरेको जस्तै पचपन्न पोइन्ट पाँच पाँच। जसरी गर्दा पनि विद्यार्थी भाइ बहिनीहरू, हामीले यहाँबाट बिस हजार तिन सय साठीलाई बिस हजारमा भाग गर्दा पनि त्यही आउँछ, नब्बे डिग्री बराबर पाँच हजार हो भने पनि त्यही नै आउँछ। त्यसैले अब हामीले बाँकी कपडाको, स्वास्थ्यको, खानाको, यातायातको र अन्यको पनि यसरी नै निकाल्नुपर्ने हुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, अब जस्तै कपडामा प्रत्येकको गर्नुपर्ने हुन्छ, कपडामा उसले कति खर्च गरे त, नब्बे डिग्री भनेको पाँच हजार, यसैले गर्न सक्छौँ हामीले, बिस हजार अपन तिन सय साठी इन्टु कति हो, बिस हजार अपन तिन सय साठी इन्टु कति डिग्री, पैँतालिस डिग्री, बिस हजार अपन तिन सय साठी डिग्री इन्टु पैँतालिस डिग्री, एक डिग्रीमा अथवा एक डिग्री भनेको यति हो भने पैँतालिस डिग्री भनेको कति हो, त्यही अनुसार हामीले निकाल्न सक्छौँ। बिस हजार अपन तिन सय साठी भनेको यहाँ आउँछ विद्यार्थी भाइ बहिनीहरू, हामीले निकालेका छौँ पचपन्न पोइन्ट पाँच पाँच मल्टिप्लाई पैँतालिस भनेको कति आउँछ विद्यार्थी भाइ बहिनीहरू, क्यालकुलेटर प्रयोग गरेर पनि निकाल्न सक्छौँ हामीले। पचपन्न दशमलव पाँच पाँच इन्टु पैँतालिस भनेको चौबिस सय उनान्सय रुपियाँ पचहत्तर पैसा, अर्थात् उक्त परिवारको कपडामा खर्च भनेको चौबिस सय उनान्सय रुपियाँ पचहत्तर प्रतिशत सरी पचहत्तर रुपियाँ रहेछ। यस्तै विद्यार्थी भाइ बहिनीहरू, अब स्वास्थ्यमा पनि माथिकै फर्मुला बिस हजार अपन तिन सय साठी इन्टु स्वास्थ्यमा त्रिसठी डिग्री खर्च भएको छ, त्यसैले त्रिसठी डिग्री स्वास्थ्यमा हुने खर्च। अब यसरी नै यसलाई पनि हामीले क्यालकुलेटर प्रयोग गरेर बिस हजार दुई हजार एउटा शून्य शून्य काटियो, दुई हजार इन्टु त्रिसठी अपन छत्तिस गरेर यसलाई पनि हामीले भाग गर्न सक्छौँ। यहाँ भाग गर्दा काट्न सक्ने काटौँ, दुईले छत्तिसलाई काट्दा अठार पटक, दुईले दुई हजारलाई काट्दा एक हजार भयो, दुईले अठारलाई काट्दा नौ पटक, त्यस्तै दुईले यसलाई काट्दा पाँच सय भयो। अब विद्यार्थीलाई भनेर नौले नौ एघार नौ नौ साता त्रिसठी हुने भयो, सात पञ्च पैँतिस, पैँतिस सय रुपियाँ, रु पैँतिस सय, रु पैँतिस सय चाहिँ उक्त परिवारको स्वास्थ्यमा हुने खर्च रहेछ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै अब खानामा उक्त परिवारले सत्तरी डिग्री खर्च गरेको छ, वृत्त चित्रका अनुसार अथवा पाई चार्टमा दिए अनुसार खानामा कुनै परिवारले बिस हजार टोटल खर्च गर्छ र खानामा मात्रै उसले सत्तरी डिग्री खर्च गर्छ भने उसले खानामा कति रुपियाँ खर्च गर्छ त विद्यार्थी भाइ बहिनीहरू, खानामा गर्ने खर्च हामीले यसरी निकाल्छौँ। अब यहाँ पनि जिरो तल र माथि काट्न सक्छौँ, अब त्यस्तै फेरि काट्न सक्छौँ हामीले, छत्तिसलाई अठार र दुई हजारलाई काटेर एक हजार, दुईले काटेको, दुईले अठार दुना छत्तिस, दुईले हजार दुना दुई हजार, त्यस्तै फेरि दुईले नौ पटक, दुईले दुई पञ्च दस पाँच सय भयो। अब नौले पाँच सय इन्टु
70 अपन 9 गर्दा जति आउँछ विद्यार्थी भाइबहिनीहरु खानामा हुने खर्च क्याल्कुलेटर प्रयोग गरेर निकाल्न सकिन्छ यसको उत्तर विद्यार्थी भाइबहिनीहरु 500 र 70 गुणन गरेर 9 ले भाग गर्दा 3888.88 रुपैयाँ आउँछ 3888 3888 रुपैयाँ 88 पैसा उनीहरुको परिवारमा खानामा मात्रै खर्च हुन्छ यहाँ त्यस्तै अब उनीहरुको परिवारमा यातायातमा कति खर्च गरिरहेछन् त वृत्तका अनुसार 54 डिग्री उनीहरुले खर्च गर्ने रहेछन् 54 डिग्रीलाई 20000 अपन 360 डिग्री इन्टु 54 डिग्री अब यो तथ्याङ्कमा अब यसमा पनि फेरि हामी वी प्रक्रिया अपनाउन सक्छौँ 18 यहाँ 1000 यहाँ 9 यहाँ 500 अब 9 ले 9 एकाइ 9 9 छक्का 54 हुन्छ यसलाई विद्यार्थी भाइ बहिनीहरू गुणन गरेर निकाल्न सक्छौँ हामीले 6 5 30 को 0 हात लागि 3 6 5 30 3 33 को 3 हात लागि 3 500 लाई 6 ले गुणन गर्दा 6 5 30 3000 रुपैयाँ उनीहरूले यातायातमा खर्च गरिरहेछन् विद्यार्थी भाइ बहिनीहरू 600 काटियो 36 लाई 2 ले काट्दा 18 2000 लाई 1000 फेरि 2 ले काट्दा 9 1000 लाई 500 भयो अनि 9 एकाले 9 9 छक्का 54 भयो 6 र 500 गुणन गर्दा 3000 रुपैयाँ उनीहरूले यातायातमा खर्च गर्ने रहेछन् त्यस्तै अब बाँकी अन्य छ उनीहरूले अन्य अन्य कार्यमा पनि खर्च गर्ने रहेछन् त्यो अन्यमा गर्ने खर्च अब अन्यमा पनि 20000 अपन 360 इन्टु अन्यमा गर्ने खर्च 338 डिग्री उनीहरूले अन्यमा खर्च गरेका छन् त्यसैले यसलाई पनि यो 0 यो 0 काटियो 18 2 9 18 2000 गुणा 2000 2 9 18 2 500 500 गुणा 1000 अब यसलाई 500 र 38 गुणन गरेर 9 ले भाग गर्दा जति आउँछ क्याल्कुलेटर प्रयोग गरेर गर्न सक्छौँ हामीले 2111 रुपियाँ 11 पैसा 2111 रुपियाँ 11 पैसा नै यो परिवारको अन्यमा हुने खर्च हो विद्यार्थीहरू अब हामीले शिक्षामा दिएकै थियो कपडामा 2499 रुपियाँ 75 पैसा त्यस्तै स्वास्थ्यमा 3500 रुपियाँ त्यस्तै खानामा 3888 रुपियाँ 88 पैसा त्यस्तै यातायातमा 3000 रुपियाँ र अन्यमा 2111 रुपियाँ 11 पैसा यदि सबै जोड्दा यहाँ या अन्यमा आउने यातायातमा आउने अनि खानामा आउने स्वास्थ्यमा आउने कपडामा आउने र शिक्षामा आउने सबै खर्च जोड्दा जम्मा खर्च उनीहरूको 20000 भयो यस्तै तथ्याङ्कहरू दिन सक्छ अरू पनि यहाँ जस्तै हामीलाई अहिले त डिग्रीमा दिएको छ प्रतिशतमा दिन पनि सक्छ यदि यही तथ्याङ्कलाई प्रतिशतमा दियो भने हामीले कसरी गर्छौँ अब विद्यार्थी भाइबहिनीहरू हामी त्यो सिक्छौँ विद्यार्थी भाइबहिनीहरू यो दिएको डाटा अथवा दिएको वृत्तचित्रमा कुनै परिवारको निश्चित समयभित्र हुने खर्च विवरण देखाइएको छ शिक्षामा 90 डिग्री कपडामा 45 डिग्री स्वास्थ्यमा 63 डिग्री खानामा 70 डिग्री यातायातमा 54 डिग्री त्यस्तै अन्यमा 38 डिग्री अन्यमा 38 डिग्री रहेको छ यदि उक्त परिवारको जम्मा खर्च 20000 र शिक्षामा हुने खर्च 5000 हो भने अब कपडामा स्वास्थ्यमा खानामा यातायात र अन्यमा कति कति खर्च भयो त्यो विवरण अब हामीले यहाँबाट निकाल्नुपर्ने हुन्छ त्योभन्दा
पहिले वृत्त भित्र टोटल 360 डिग्री हुन्छ यहाँ 20,000 भनेको 360 डिग्री हो यहाँ 20,000 भनेको 360 डिग्री हो त्यसैले 1 भनेको 360 डिग्री अपन 20,000 हो है विद्यार्थी भाइबहिनीहरु यहाँ 1 भनेको 360 डिग्री अपन 20,000 हो त्यसैले अब यहाँ शिक्षामा हुने खर्च हामीलाई दिएको छ बाकी अब हामीले अरु निकाल्नु पर्ने हुन्छ 1 भनेको 360 डिग्री अपन 20,000 हो भनेको अब त्यस्तै 1 भनेको 360 डिग्री अपन 20,000 हो भने 5,000 भनेको 5,000 भनेको 360 डिग्री अपन 20,000 इन्टु 5,000 हो जस्तै यहाँबाट 18 36 सरी 2 18 यहाँ हेर्नुहोस् त विद्यार्थी भाइहरु 303 वटा शून्य काट्यो 18 पञ्चे 90 डिग्री आउँछ यहाँ दिएको नै ठ्याक्कै त्यही नै आउँछ त्यस्तै अब हामीले चाहिँ विद्यार्थी भाइहरु 20,000 भनेको 360 डिग्री हो 1 भनेको 360 अपन 20,000 हो भने 5,000 भनेको यति हो 45 360 डिग्री भनेको 20,000 1 डिग्री भनेको 20,000 अपन 360 डिग्री हो यस्तै 1 डिग्री 360 डिग्री 60 डिग्री भनेको 20,000 हो 1 डिग्री भनेको 20,000 अपन 360 डिग्री हो 1 डिग्री भनेको 45 डिग्री भनेको त्यस्तै 20,000 अपन 360 डिग्री मल्टिप्लाई 45 डिग्री 20,000 अपन 360 इन्टु 45 यो कपडामा हुने खर्च कपडामा हुने खर्च है 00 काट्यो 2 18 36 2,000 2 9 18 2 500 9 5 45 5 5 25 100 5 5 25 100 00 काट्यो 2 18 36 2,000 2 9 18 2 5 10,000 त्यस्तै 9 91 9 5 45 डिग्री 5 5 25 100 यो कपडामा हुने खर्च कपडामा हुने खर्च चाहिँ उसको परिवारको 2,500 रहेछ त्यस्तै अब कपडापछि स्वास्थ्य छ स्वास्थ्यमा पनि यसरी नै 20,000 अपन 360 डिग्री इन्टु 63 डिग्री 00 काटियो 9 34 36 9 7 63 एकैचोटि काटियो 4 1 4 4 5 20 500 आयो 4 5 20 500 7 5 35 100 3500 रु 3500 स्वास्थ्यमा विद्यार्थी भाइबहिनीहरू 63 डिग्री दिएको छ स्वास्थ्यमा 3500 खर्च हुने रहेछ त्यस्तै अर्को छ खानामा हुने खर्च खानामा कति खर्च हुन्छ त खानामा पनि 20,000 अपन 360 इन्टु खानामा 70% छ 70 डिग्री छ खानामा भने 70 डिग्री 00 काटियो 2 18 36 2 1 2 1 2 3 4 0 2 9 18 2 5 10 5,000 अब 5,000 इन्टु 7 अपन 9 जति आउँछ विद्यार्थी भाइबहिनीहरू हामीले क्याल्कुलेटर प्रयोग गरेर निकाल्न सक्छौँ 3888 रुपियाँ 88 पैसा रु 3888 रुपियाँ 88 पैसा आउँछ 3888 रुपियाँ 88 पैसा नै आउँछ विद्यार्थी भाइबहिनीहरू यसबाट खानामा हुने खर्च त्यस्तै अब यातायातमा हुने खर्चको लागि यातायातमा कति खर्च हुन्छ त 20,000 अपन 360 इन्टु यातायातमा 54 डिग्री खर्च हुन्छ 54 डिग्री यसलाई पनि हामीले 00 काट्न सक्छौँ
9 चौको 36 9 छक्का 54 हेर्न सक्छौ 4 एकानी 4 4 5 20 हुन्छ 500 6 5 30 3000 रुपैयाँ आउँछ रु 3000 यातायातमा खर्च हुन्छ त्यस्तै अब अन्यमा अन्य अन्यमा 20000 अपन 360 38 डिग्री छ यसलाई पनि हामीले गर्न सक्छौ 4 9 36 4 5 20 500 आयो 500 38 अपन 9 गर्दा कति आउँछ विद्यार्थी भाइबहिनीहरु अन्यमा त्यति नै उनीहरुको खर्च हुन्छ 2111 रुपैयाँ 11 पैसा यसरी विद्यार्थी भाइबहिनीहरु अन्यमा 2111 रुपैयाँ 11 पैसा रुपैयाँ खर्च हुन्छ यसरी शिक्षामा हुने खर्च कपडामा हुने खर्च स्वास्थ्यमा हुने खर्च खानामा हुने खर्च यातायातमा हुने खर्च र अन्यमा हुने खर्च सबै जोडेर आउने खर्च नै यहाँ टोटल खर्च हो 20000 यहाँ 2111 र यहाँ 3888 रुपैयाँ 88 पैसा र 11 झन्डै दशमलव 1 यहाँ क्याल्कुलेटरले गर्दाखेरि दशमलव 1 फरक पर्न सक्छ यो केही हुँदैन अब 19999.99 आउन सक्छ यसले केही असर पार्न सक्दैन त्यसैले हामीले तथ्याङ्कलाई वृत्तचित्रमा दिएको छ र त्यो तथ्याङ्कबाट प्रत्येक शीर्षकमा कति कति खर्च भयो भनेर यसरी निकाल्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू यहाँ अर्को एउटा तथ्याङ्क प्रस्तुत गरिएको छ र यो तथ्याङ्कबाट वृत्तचित्र बनाऊ भनेको छ अथवा वृत्तचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ यो तथ्याङ्कमा विशिष्ट श्रेणीमा पास हुने विद्यार्थी सङ्ख्या 40 प्रथम श्रेणीमा 56 द्वितीय श्रेणीमा 32 तृतीय श्रेणीमा 16 यिनीहरूबाट जम्मा विद्यार्थी सङ्ख्या निकाल्नुपर्छ सङ्ख्या बराबर सबै जोड्ने 40 प्लस 56 प्लस 32 प्लस 16 सबै जोडेर आउने विद्यार्थी सङ्ख्या टोटल जम्मा विद्यार्थी सङ्ख्या हुन्छ जम्मा जोड्दा 40 र 56 628 814 14 4 2 5 10 4 14 4 हाम्रो लागि 1 144 जना 6 2 8 14 4 हाम्रो लागि 1 2 5 10 4 14 4 144 जना जम्मा विद्यार्थी सङ्ख्या 144 जना 144 जनामा 40 जनाले प्रथम श्रेणी 56 जनाले द्वितीय श्रेणी 32 जनाले द्वितीय श्रेणी र 16 जनाले तृतीय श्रेणीमा पास गरेका छन् भने अब यस तथ्याङ्कलाई वृत्तचित्रमा प्रस्तुत गर्दा जम्मा विद्यार्थी सङ्ख्या बराबर वृत्तचित्रभित्र 360 डिग्री हुने भएकाले जम्मा विद्यार्थी सङ्ख्या बराबर 360 डिग्री जम्मा विद्यार्थी सङ्ख्या बराबर 360 डिग्री 144 जना भनेको 360 डिग्री हो त्यसो भए एकजना भनेको कति डिग्री हो त एकजना भनेको एकजना बराबर 360 डिग्री अपन 144 एकजना भनेको 360 डिग्री अपन 144 भाग गर्दा कति आउँछ एकजना भनेको त्यति डिग्री हो 360 डिग्री अपन 144 क्यालकुलेटरको प्रयोग गरेर यसलाई भाग गर्न सकिन्छ भाग गर्दा 2.5 डिग्री आउँछ एकजना भनेको 2.5 डिग्री हो अब विद्यार्थी भाइ बहिनीहरू यसरी नै एकजना भनेको 2.5 डिग्री हो भने 40 जना भनेको कति डिग्री 56 जना भनेको कति डिग्री 32 जना भनेको कति डिग्री र 16 जना भनेको कति डिग्री हामी सबैको निकाल्छौँ र त्यसपछि वृत्तचित्रमा भर्छौँ विशिष्ट श्रेणीमा एकजना बराबर 2.5 डिग्री 40 जना बराबर 2.5 इन्टु 40 100 जना आउँछ 40 जना भनेको 100 डिग्री हुन्छ है विद्यार्थी भाइ बहिनीहरू यो डिग्री हो एकजना बराबर 2.5 डिग्री 40 जना बराबर 100 डिग्री यस्तै अर्को छ प्रथम श्रेणीमा 56 जना
विद्यार्थीहरु पास भएकोले एक जना भनेको 2.5 डिग्री हो भने 56 जना भनेको 2.5 × 56 हो 2.5 × 56 डिग्री भनेको 140 डिग्री आउँछ 140 डिग्री त्यस्तै द्वितीय श्रेणीमा पनि एक जना बराबर 2.5 डिग्री 32 जना बराबर 32 जना बराबर 2.5 × 32 गर्नुपर्छ विद्यार्थीहरु 2.5 × 32 भनेको 80 जना हुन्छ विद्यार्थीहरु 2.5 × 32 भनेको 80 हुन्छ 80 डिग्री त्यस्तै अब तृतीय श्रेणीमा पनि एक जना बराबर 2.5 डिग्री र 16 जना बराबर 2.5 × 16 हुन्छ 40 डिग्री त्यस्तै विद्यार्थीहरु यसबाट 40 डिग्री आउँछ अब हामीले यहाँबाट 100 डिग्री विशिष्ट श्रेणीमा त्यस्तै प्रथम श्रेणीमा 140 डिग्री द्वितीय श्रेणीमा 80 डिग्री र तृतीय श्रेणीमा 40 डिग्री आयो अब यस तथ्याङ्कलाई हामीले वृत्तचित्रमा प्रस्तुत गर्दा यो तथ्याङ्कमा विशिष्ट श्रेणी प्रथम श्रेणी द्वितीय श्रेणी र तृतीय श्रेणीमा आएको यो डिग्रीलाई हामी एउटा वृत्तचित्रमा प्रस्तुत गर्न लागिरहेका छौँ वृत्तचित्रको केन्द्र यहाँ छ वृत्तचित्रको केन्द्र यो हो भने अब हामीले प्रथम श्रेणी विशिष्ट श्रेणी प्रथम श्रेणी द्वितीय श्रेणी र तृतीय श्रेणीलाई क्रमैसँग वृत्तचित्रमा भरेर देखाउनेछौँ यहाँ वृत्तको केन्द्रबिन्दु भएपछि यता गए पनि अथवा यता गए पनि जतासुकै गए पनि त्यसको वृत्तको केन्द्रबाट यहाँसम्मको डिस्टेन्स रेडियस हुन्छ अथवा त्यो अर्धव्यास हो र त्यसलाई हामीले जतासुकै राख्न सक्छौँ यहाँ मैले सिधा प्रस्तुत गरेको छु यहाँ यस्तो हुन्छ त्यसपछि अब विशिष्ट श्रेणीमा 100 डिग्री भएको हुनाले हामीले प्रोटेक्टरको प्रयोग गरेर 100 डिग्री मान नाप्छौँ र नापिसकेपछि त्यो 100 डिग्री मान बराबर यसरी नाप्छौँ विद्यार्थीलाई भनेहरू सिधा बनाएर हामीले प्रोटेक्टरलाई यो लाइनको सिधा राख्छौँ र सिधा राखेर 100 डिग्री जहाँ छ त्यो 100 डिग्रीको सिधा यहाँ थोप्लो गर्छौँ अनि त्यसपछि त्यसको सिधा के गर्छौँ भन्दा हामीले जोड्छौँ बाहिर पुर्याउनु हुँदैन विद्यार्थीहरू बाहिर नपुर्याइकन ठिक्क भित्रसम्म मात्रै यसरी यो विशिष्ट श्रेणी अर्थात् 100 डिग्री विशिष्ट श्रेणी विशिष्ट श्रेणी अब यसपछि जानुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू अब हामीले कहाँबाट अर्को प्रथम श्रेणीमा पास हुने विद्यार्थी सङ्ख्या अथवा विद्यार्थीको डिग्री 140 डिग्री कहाँबाट नापेर कहाँसम्म नाप्ने भन्ने कुरा यहाँ महत्त्वपूर्ण छ हामी अघि त सिधा लाइन थियो र सिधा लाइनबाट सिधा तानेका थियौँ र अब हामीले फेरि प्रोटेक्टरलाई त्यही अनुसार घुमाउँदै लानुपर्ने हुन्छ र यो 100 डिग्रीको यो लाइनबाट नै हामीले नापेर 140 डिग्री नाप्न सक्छौँ विद्यार्थीहरू यसरी नाप्नुपर्ने हुन्छ यसरी यही लाइनलाई प्रोटेक्टरको 100 र 0 डिग्रीसँग बराबर हुने गरी अथवा केन्द्रसँग बराबर हुने गरी यहाँ हेर्दै आउँछौँ र 140 जहाँ छ त्यहाँ हामी थुप्रो लगाउँछौँ यहाँ 140 छ यहाँसम्म हुन्छ 140 डिग्री यहाँसम्म यो 140 डिग्री अथवा प्रथम श्रेणीमा पास हुने सङ्ख्या प्रथम श्रेणीमा पास हुने सङ्ख्या हो अब त्यस्तै विद्यार्थी भाइ बहिनीहरू द्वितीय श्रेणीमा जम्मा 80 डिग्री पास भएको हुनाले 80 डिग्री पनि फेरि हामीले यहीँबाट नै यसरी कम्पास घुमाउँछौँ र यहाँ वृत्तको केन्द्रमा कम्पासको 0 प्रोटेक्टरको 0 राखेर 180 यसरी राख्छौँ र अनि हामी नाप्छौँ यहाँ जम्मा 80 डिग्री दिएको छ
त्यसैले 80 डिग्री जहाँ छ हामी त्यही थोरो लगाउँछौ 80 डिग्री यहाँ हुन्छ यसलाई पनि हामी जोड्छौ 80 डिग्रीलाई यसरी जोडेर देखाउँछौ 80 डिग्री यो 80 डिग्री अर्थात द्वितीय श्रेणी अब बाकी रहेको तृतीय श्रेणी छ विद्यार्थी भाइबहिनीहरु यहाँ जम्मा 360 डिग्री हुनुपर्ने हो 360 मा 320 डिग्री भइसकेको छ र बाकी 40 डिग्री अब नापी रहनु पर्दैन यसलाई हामीले डाइरेक्ट 40 डिग्री लेख्न सक्छौं नापेर गर्दा पनि यो 40 डिग्री आउँछ त्यसैले यो तृतीय श्रेणी यो तृतीय श्रेणी हो यसरी अब हामीलाई यसलाई संकेतमा पनि लेख्न सक्छौं संकेत लगाउन सक्छौं एउटा संकेत नलगाए पनि यहाँ प्रष्ट बुझिनि नै छ प्रथम श्रेणी भनेको 140 डिग्री विशिष्ट श्रेणी भनेको 100 डिग्री यस्तै तृतीय श्रेणी भनेको 40 डिग्री र द्वितीय श्रेणी भनेको 80 डिग्री छ यसलाई हामीले संकेत गर्यौं भने यही लेखिएको छ त्यसैले खासै संकेत गर्न त आवश्यक थिएन तर संकेत गर्यौं भने पनि हुन्छ हामीले यसलाई संकेतमा लेख्न नि सक्छौं अथवा नलेखे पनि हुन्छ यो बुझ्ने छ यही यहाँ बुझ्न सकिएन भने संकेत गर्ने हो त्यसैले यहाँ संकेत गरियो भने संकेतमा हामी विशिष्ट श्रेणी भन्छौं विशिष्ट श्रेणी लाई केले संकेत गरिएको छ त यदि यहाँ विशिष्ट श्रेणी नलेखेको भए संकेत गर्नुपर्थ्यो लेख्दा संकेत गर्न आवश्यक छैन तै पनि यहाँ विशिष्ट श्रेणी नलेखिकन संकेत गर्नुपर्दा हामीले संकेत गर्यौं भने यस्तो ड्यास ड्यास संकेत गर्न सक्छौं माथि दिएको छ विशिष्ट श्रेणी त्यस्तै अर्को छ प्रथम श्रेणीमा प्लस प्लस संकेत गरिएको छ प्लस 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 यस्तो संकेत गरिएको छ यसरी संकेत गर्न सक्छौ त्यस्तै द्वितीय श्रेणी यसमा इन्टु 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 संकेत गरिएको छ त्यस्तै अर्कोमा खाली छोडिएको छ खाली लिएर हामी यसलाई बुझ्छौँ तृतीय श्रेणी खाली छ यसरी हामीलाई तथ्याङ्क चार्टमा प्रस्तुत गरेको कुराहरूलाई संख्यालाई डिग्रीमा परिवर्तन गर्नुपर्ने र डिग्रीलाई संख्यामा परिवर्तन गर्न अथवा प्रतिशतमा दिएकोलाई पनि संख्यामा परिवर्तन गर्नलाई सक्छौँ अभ्यासको एउटा यसरी प्रस्तुत गरियो बाँकी अरू पनि यसरी नै गर्न सकिन्छ